ओम श्री गणेशाय नमः। दर्शक प्यारा भक्तवृन्दहरु, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण आमा बुबा दादीभाइ दिदीबहिनीहरुप्रति, देश विदेशमा बसोबास गरेर कर्म गर्दै आउनुभएका यहाँहरुप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरु, आज मैले तपाईँको विभिन्न समस्या निदान हेतु चमत्कारी एउटा उपाय लिएर उपस्थित भएको छु। यदि तपाईँ राति सुत्ने बेलामा सिरानी मुनि यी पाँच चिज राखेर सुत्नुहुन्छ भने रातारात चमत्कारीका लाभहरू र धन प्राप्तिहरू, सुख शान्ति समृद्धिहरू, सफलता ही सफलता तपाईले जीवनमा प्राप्ति गर्न सक्नुहुन्छ। आज मैले सात र सहितको परिणाम तपाईँको बीचमा राख्न गइरहेको छु। सातराले व्याख्या गरेका र वर्णन गरिएका कुराहरूलाई आज हाम्रा सप्त ऋषिहरूले कयौँ लाखौँ वर्ष अगाडि नै यो सत्ययुगमा वर्णन गरिएको कुराहरूलाई, सिरानी मुनि कुनै पनि यदि राख्दा सुत्दाखेरि तपाईँले यदि पाँच चिजहरू राखेर सुत्नुहुन्छ भने दिनभरि ऊर्जा शक्ति, व्यापार व्यवसाय, प्रेम जीवन, वैवाहिक जीवन, सन्तान सम्बन्धी, तपाईँको पति पत्नी बिचको अहिलेको मुख्य कुरा मेन सबैभन्दा बढी भनेको मेन कुरा पति पत्नी बिचको समस्या बढी हुन्छ र त्यो कारणले गर्दाखेरि प्रेम जीवनको ब्रेकअप, यी सबै समाधानका लागि होस् या तपाईँको यात्राको लागि होस्, वैदेशिक यात्राको लागि होस्, काम कर्मको लागि, कुनै पनि स्थान स्थानान्तरका परिवर्तनको लागि होस्, आज मैले सिरानीमा तपाईँ सुत्नु अगाडि यी पाँच चिज राखेर सुत्नुहुन्छ भने सदाबार तपाईँको भाग्य खुल्नेछ, चम्कनेछ र तपाईँको जीवनमा उन्नति र प्रगति सदाबार गर्नुहुनेछ। दर्शक प्यारा भक्तवृन्दहरू, आउनुहोस् यस्ता पाँच चिजहरू के छन् आज हामी यसको विषयलाई विशेष रूपमा कुराकानी गर्नेछौँ। र तपाईँहरू भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला र भिडियोलाई सक्दो सेयर, लाइक, कमेन्ट गर्न नबिर्सनुहोला। सदाबार तपाईँले कुनै पनि दिनमा यी पाँच चिज राखेर सुत्नुहोस् तपाईँले, अनि आफूले फिलिङ गर्नुहोस्। मैले यतिकै भनेको छैन, हाम्रा सप्त ऋषिहरू हजारौँ लाखौँ वर्ष अगाडिका यहाँ सात र सहितको प्रमाण मैले लिएर उपस्थित भएको छु। तपाईँले कुनै दिन पनि गर्न सक्नुहुन्छ, कुनै दिन पनि राख्न सक्नुहुन्छ। महाशक्तिशाली उपाय ट्युब्स मैले तपाईँको बिचमा लिएर उपस्थित भएको छु। दर्शक प्यारा भक्तवृन्दहरू, सात्रमा स्वयं प्रमाण यहाँ गरिएका कुराहरू छन्। शास्त्रले भन्छ दिनभरि हुने सुख शान्ति र यसै गरी सम्बन्धको रातसँग अत्यन्त महत्त्वपूर्ण हुन्छ र रातिमा राम्रो निद्रा परेन, शारीरिकमा थकावट हुन्छ, बार बार करवटेहरू बदल्ने, घरि यता फर्क्यो घरि उता फर्क्यो, निद्रा नलाग्ने, दिमागमा धेरै कुराहरू, सोच विचार, सोचेको सोचेको आउने यस्ता कुराहरू बढी हुन्छन्। कहिलेकाहीँ मलाई पनि हुन्छ है, किनकि त्यो कारणले गर्दाखेरि तपाईँले यदि ताजा अनुभव गर्न प्राप्ति गर्न चाहनुहुन्छ, ऊर्जावान प्राप्ति गर्न चाहनुहुन्छ, रातभरिको त्यो रातिको त्यो विश्रामले पछि मात्र तपाईँको लागि दिनको सुख अनि ऊर्जा यदि तब प्राप्ति गर्न सक्नुहुन्छ। र आज मैले यसको लागि सुख शान्तिको लागि समृद्धिको लागि धन प्राप्तिको लागि यी पाँच चिज तपाईँले सिरानी मुनि राखेर सुत्नुहोस्। सात्रमा समेत वर्णन गरिएको कुराहरू छ, तपाईँको भाग्य पनि उदय हुन्छ र तपाईँलाई ऊर्जावान पनि प्राप्त हुन सक्ने, ऊर्जावान भएर काम गर्न सक्नुहुन्छ। यस्ता पाँच चिज के हुन् आज हामी यसको विषयलाई कुरा गर्नेछौँ। कापी र कलम लिएर बस्नुहोला र आफूले अवश्य पनि प्रयोग गरेर हेर्नुहोस्। भोलिबाट मलाई कमेन्ट गर्नुहोस् युट्युबमा, पहिला आज नगर्नुहोस्, पहिला आफूले गरेर हेर्नुहोस् अनि दिनदिनै गर्नुहोस् यो, किनकि हुनसक्छ तपाईँको कोठामा वास्तु दोष, भूत प्रेतको दोषहरू, नेगेटिभ ऊर्जाहरू, विभिन्न समस्याहरू त हुन्छन्। अझ देश विदेशमा बस्नेहरूको लागि कति पीडा हुन्छ बिचरा, उहाँहरूको कुरा बुझ्न सक्नुहुन्न। तपाईँ त नेपालमा हुनुहुन्छ, आज माताकोमा जानुहुन्छ, उहाँ भोलि गुरुकोमा जानुहुन्छ, उहाँ ज्योतिषकामा जानुहुन्छ, लौ न यसो भयो उसो भयो भन्नुहुन्छ, घरबार फेरि पनि गर्न सक्नुहुन्छ। जो विदेशमा बसेर आफ्नो परिवार छोडेर विदेशमा गएर बसोबास गर्दै हुनुहुन्छ, उहाँहरूको पीडा कसले बुझ्छ? मैले बुझ्छु, किनकि म विदेश बसेर आएको मान्छे हो, धेरै वर्ष विदेश, 30 वर्ष विदेश बिताएको मान्छे हो, धेरै पीडा दुःख कष्टहरू किनकि विदेशमा भोग्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि विदेशमा हरेक हाम्रा धर्मशास्त्रका चिजहरू पनि प्राप्त गर्न सकिन्न र यो विदेशमा हुनेलाई यो भिडियो महत्त्वपूर्ण छ है। अब हामीले जहिलेसुकै राति सुत्ने बेलामा विशेष रूपमा हनुमान चालिसा सदाबार सिरानीमा राख्न सकिन्छ, तर बिस्तारा सफा होस्, फोहोर नहोस् है, यसमा विचार गर्नुहोला। हमेसा तपाईँले हर दिन तपाईँले हनुमान चालिसा सुत्ने बेलामा हनुमान चालिसा सुन्दरकाण्ड पाठ, हनुमानको एउटा चालिसाको किताबमा सुन्दरकाण्डको पाठहरू, हनुमान चालिसाहरू, भगवद् गीताहरू, तपाईँले यसै गरी दुर्गा सप्तशती, यी विशेष रूपमा गरेर यी चिजहरूलाई तपाईँले सिरानी मुनि राखेर सुत्नुभयो भने शास्त्रका अनुसार यसो गर्दा मनमा एकाग्र शान्ति मिल्नेछ र
भूत प्रेत तपाईको नजिक पनि आउने छैन। यसै पनि हनुमान चालीसाको पाठ सुन्ने बित्तिकै हनुमान त यसै पनि हनुमानलाई देख्ने बित्तिकै तुर काम छन् र यसो गर्नाले तपाईको मनमा एकाग्र शान्ति प्राप्ति हुनेछ र मनमा डर तरास अहम भावनाहरू खराब सपनाहरू समेत आउँदैनन्। जसले बार बार सपना खराब सपना देख्नुहुन्छ ऐठन हुन्छ तपाईँलाई बार बार कसैले अठाउँछ चिसो हुन्छ जिरिङ शरीरमा जिरिङ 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 हुन्छ। यस्तो अवस्थामा सपना बाहिन तपाईँका लागि सुताइले पूर्ण रूपमा शरीर पूर्ण जागृत हुन्छ। तपाईँको लागि दिउँसो ऊर्जा मिल्छ काम गर्नमा सहज र सजिलो हुन्छ। त्यो कारणले गर्दाखेरि फलामको उपकरण अब सुत्ने बेलामा कुनै पनि भक्तजनहरूले अझ पीडामा हुनुहुन्छ भनेदेखि सुत्ने बेलामा सिरानी मुनि तपाईँले फलामको एउटा उपकरण राख्नुहोस्। कुनै पनि चाकु होस् या कुनै चिजहरू होस् छुरी होस् त्यो चिजहरू राख्नु राम्रो मानिन्छ र यसले तपाईँको नजिकको भएको नेगेटिभ र नकारात्मक आत्माहरूलाई र भूत प्रेतहरू बोक्सी मरिडाइना डङ्किनाहरू आदि विभिन्न यक्ष गन्धर्व राक्षस ब्रह्मराक्षस यदि छन् भने तपाईँको आसपासमा घुमिरहेको छ भने यस्तो चिजहरू तपाईँले भगवद् गीता दुर्गा सप्तशती हनुमान चालिसा चक्कु यी सिरानीमा राख्नु शुभ मानिन्छ र नकारात्मक ऊर्जा आउनबाट रोक दिन्छ। अनि बाल बालिका सुत्ने बेला सानो कैँची वा चक्कु सिरानी मुनि राख्नु भनेको यो चलन यसैको कारणले रहेको हो र मुला यदि तपाईँले है अब मुला जानी पाउँछ विदेशमा हुनुहरूले नि पाउनुहुन्छ तर मुला चाहिँ दिनदिनै हटाउनु पर्ने हुन्छ है दिनदिनै चेन्ज गर्नुपर्ने हुन्छ किनकि मुला चाहिँ तपाईँले सिरानीमा राखेर सुत्ने हुनाले बिहान उठेर शिवलिङ्ग भगवान्को मन्दिरमा गएर चढाउनुहुन्छ अर्पण गरिदिनुहुन्छ भने यसले राहु केतु शनि सङ्कटका अशुभ फलहरूबाट पनि बच्न सक्नुहुन्छ। शुभ फलको वृद्धि हुँदै जानेछ र तपाईँलाई भाग्यले साथ दिनेछ। यस्ता कुराहरू महत्त्वपूर्ण छन् दर्शक भक्तबिन्दहरू। यदि राहु काल सर्पबाट असाध्यै पीडित हुनुहुन्छ तपाईँलाई भयङ्कर पीडित हुनुहुन्छ भने यसले तपाईँको जीवनमा धेरै समस्याहरू आउने गर्छन् र त्यो कारणले सात र सहितको प्रमाण मैले तपाईँको बिचमा राख्न जाँदाखेरि यहाँ तपाईँले यो अवश्य गर्न सक्नुहुन्छ। यसै गरी सात्रको अनुसार यसले राहुको प्रभावलाई कम गर्दै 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 जान्छ र राहुको दोषहरू कमा हुँदै जान्छ र यसै गरी अब यहाँ खराब सपना र मानसिक तनावबाट हुने जुन रोगहरू डिप्रेसनहरू मानिसलाई जुन स्वास्थ्य सम्बन्धी समस्याहरू आदि पनि यो तपाईँले सुत्ने बेलामा सिरानी मुनि जहिलेसुकै यसलाई चाहिँ जहिलेसुकै चेन्ज गर्नुपर्छ जहिलेसुकै गर्न सक्नुहुन्छ यो विधि चाहिँ। अरू चिजहरू जस्तो हनुमान चालिसा भयो दुर्गा चालिसा भयो भगवद् गीता भयो यी चाहिँ सदाबार राख्न सक्नुहुन्छ चक्कु पनि सदाबार राख्न सक्नुहुन्छ र तर तपाईँले चाहिँ मेन कुरा भनेको यो मुला चाहिँ तपाईँले दिनदिनै प्रतिदिन चेन्ज गर्नुपर्ने हुन्छ र बिहान उठेर शिवलिङ्गमा चढाउनु पर्ने हुन्छ। सात्र अनुसार राहुको प्रभावलाई कम गर्दै गर्दै यदि राहु केतुबाट पीडित हुनुहुन्छ शनिको सङ्कटबाट पीडित हुनुहुन्छ भने यसो गर्नाले यहाँ विशेष रूपमा तपाईँलाई सफलता उन्नति र प्रगति शान्ति अवश्य नै मिल्नेछ। सात्रमा यसो गर्दा निद्रा पनि छिट्टो लाग्नेछ र निद्रा जुन खटपट खटपट गरी करवटी यता बदल्ने गरी उता बदल्ने बदलेको बदले गर्नेहरूका लागि पनि आनन्दसँग सुत्न सक्नुहुन्छ निद्रा लाग्छ र बिहान उठ्न साथ ताजा महसुस तपाईँलाई अत्यन्त ऊर्जावान भएर अगाडि बढ्न सक्नुहुनेछ। सात्राले उल्लेख गरेका यी महत्त्वपूर्ण कुरा मैले तपाईँको माझमा राखेको छु। अर्को कुरा अब तपाईँलाई पछिल्लो समयदेखि हामीले हेर्दै आएका छौँ विभिन्न मिडियाहरूमा विभिन्न सोसल मिडियाहरूमा विभिन्न सात्राहरूमा विभिन्न सुन्दै आएका हौँला थोरै भए पनि समेत भए पनि हामीले प्रयोग हुन थालेको छ हामीले केही दुर्गा सप्तशतीको पाठ मानिसहरूले ऊ धर्मकर्मपट्टि पनि केही आस्था र आशा गरेको देखिन्छ। दुर्गा सप्तशती पाठलाई सिरानी मुनि राखेर सुत्दाखेरि भयबाट रोगबाट ऋणबाट मानिसले मुक्ति प्राप्त गर्न सक्छ र कहिले पनि फोहोर चिजमा नराख्नु होला है र यसरी यसले गर्दाखेरि दिनभरि चिन्ता तनावबाट मुक्ति प्राप्त हुने सात्रमा उल्लेख गरिएको छ। यसो गर्दा बिहान उठ्दाखेरि तपाईँले तरोताजा त हुनु नै हुनुहुन्छ र यसले चाहिँ तपाईँलाई पूर्ण रूपमा आत्मविश्वासको वृद्धि गर्दैनेछ र तपाईँको खुसी शान्ति समृद्धि सफलता प्राप्ति हुने नै छन् र यो पनि अझ साह्रै भाग्यमानी अब व्यक्तिहरू कस्ता हुन्छन् भने अब मैले तपाईँलाई अन्य जानकारीहरू गराउँदाखेरि यहाँ मयूरको पङ्ख तपाईँलाई शास्त्र सहितको प्रमाण छ। यदि तपाईँको कुण्डलीमा राहु केतुबाट पीडित हुनुहुन्छ पितृदोषबाट पीडित हुनुहुन्छ तपाईँलाई विभिन्न समस्या छन् विभिन्न समस्याको तपाईँले सामना गरिरहनु भएको छ धेरै जीवनमा कष्ट दुःख भय आय परेका छन्
तपाईले एउटा पहेँलो कपडामा या रातो कपडामा मयूरको तीनवटा पंख बाँधेर तपाईले आफ्नो सिरानीमा राख्नुस्। तपाईको सुस्तो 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 राहु केतु काल सर्पको दोषहरू नजिकै तपाईको सर्प भूत प्रेतहरू बलिडाइना डंकिनाहरू आसपास पनि भड्कँदैनन् र तपाईलाई शुभ फलको वृद्धि हुँदै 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 जानेछ र तपाईको राम्रो हुनेछ। अब यसै गरी सिरानी मुनि तपाईले हप्ता दिनमा चेन्ज गर्न सक्नुहुन्छ। यो सबै घरमा पनि गर्न सक्नुहुन्छ। सिरानी मुनि काँचको कटोरीमा यति नुन तपाईले सानो कटोरीमा ढिकावाला नुन पाउनुहुन्छ भने नुन भरेर तपाईले सिरानी खाटाको पलङमुनि या तलपट्टि सिरानी मुनि त अब राख्न मिलेन तर पलङमुनि राख्न मिल्यो यदि राख्नुहुन्छ यसो गर्नुहुन्छ हप्ता दिन महिना दिनमा चेन्ज गर्नुहुन्छ भने पनि यसले तपाईँलाई राम्रो एउटा निद्रा पारिवारिक जीवन पति पत्नी बीचको जीवनलाई अनि प्रेम र प्रेमिकाको जीवनलाई राम्रो बनाउँदै बनाउँदै अगाडि बढ्न सक्नुहुनेछ। धेरै राम्रो हुन्छ। अब यसै गरी यहाँ अर्को कुरा छ फिडगिडी। फिडगिडी पनि एउटा यो तान्त्रिक विधिद्वारा र वैदिक विधिद्वारा दुवै चिजहरूबाट अत्यन्त महत्त्वपूर्ण मानिन्छ। त्यो कारणले गर्दाखेरि हामीले यदि तपाईँको फिडगिडी यो प्रयोग गर्न सक्नुभयो भने यहाँको डोरीमा राख्नुभयो भने धेरै राम्रो उन्नति प्रगति निरन्तर गर्नुहुनेछ। भाग्यले साथ दिनेछ। र यसै गरी अब अर्को चाहिँ यहाँ हामीले पानीको गिलास है अब सिरानी हामी सुत्दाखेरि सिरानी मुनि राखियो भने र भनौँ अब खाटमुनि पलङमुनि यसरी भोलिपल्ट बिहान यो गमलाहरूमा राखियो भने यसरी पनि हाम्रो जीवनलाई निद्राको समस्यादेखि लिएर हरेक चिजहरू हट्ने गर्छ। जीवनमा अत्यन्त राम्रो शुभ फलको वृद्धि हुँदै जान्छ। धन सम्पत्तिको वृद्धि हुँदै जान्छ। र दर्शक भक्तवृन्दहरू यी पाँच कुराहरू मैले तपाईँको बिचमा लिएर उपस्थित भएको थिएँ। तपाईँ कुन देशबाट कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्थ्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। नयाँ हुनुहुन्छ र तपाईँले हाम्रो युट्युब च्यानललाई पहिलापटक हेर्दै हुनुहुन्छ भने यसलाई सब्सक्राइब पनि गरिदिनु होला। म तपाईँहरूप्रति हार्दिक मङ्गलमय शुभकामना। नयाँ साल पनि लाग्दैछ। थ्याङ्क यू सो मच। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गरिदिनुहोस्। जय माताजी, जय श्री हनुमानजी, राधे राधे, ओम नमः शिवाय।